राजा सहित को प्रजातंत्र र हिंदू राष्ट्र स्थापना यदि राजनैतिक दलहरू तैयार हुने हो भने सहमत हुने हो भने अहिलेकै संविधान को परिधि भित्र रहेर सहमति र सहकार्यका आधारमा संविधानलाई संशोधन गरेर कायम गर्न सकिन्छ। यदि सहमति र सहकार्य गरेर यही संविधानबाट राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना नगर्ने हो भने आन्दोलन नै अन्तिम विकल्प हो। आन्दोलन केवल एउटा पार्टीले मात्रै गरेर सफल हुन सक्दैन। अहिलेको धरातली यथार्थलाई दृष्टिगत गर्दै अहिलेको शक्ति सन्तुलनलाई दृष्टिगत गर्दै यदि साच्चै नै हामी हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापना गर्न चाहन्छौँ भने केवल एउटा पार्टी राप्रपा नेपाल नै किन नहोस्, एउटा पार्टी एउटा समूह को प्रयासबाट मात्रै सम्भव हुन सक्दैन। त्यसर्थ राप्रपा नेपालले केन्द्रीय कार्य समितिको यो बैठकबाट असफल प्रमाणित भएको संघीय गणतन्त्र को नाउँमा कायम भ्रष्ट व्यवस्था को अन्त्य, राष्ट्र संस्था सहित को प्रजातंत्र र हिन्दू राष्ट्र को स्थापना, भ्रष्टाचार अन्त गरेर सुशासन र आर्थिक समृद्धि कायम गर्न समान विचारधारा भएका राजनैतिक दलहरू समूहहरू का बीचमा बृहत राष्ट्रिय मोर्चा निर्माण गरिनु पर्दछ। हामी अहिले देखिराखेका राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, संघीयता चाहिँदैन भनेर हिँडिराखेका केही पार्टी संगठन र व्यक्तिहरू नमिलेकै कारणले मात्रै राष्ट्र संस्था या हिन्दू राष्ट्र पुनर्स्थापना नभएको हो वा अरू नै कारण हो, त्यो विषयमा पनि छलफल हुनुपर्छ। मलाई लाग्छ यति मात्र कारण होइन, यो त भोलि नै मिल्न सकिन्छ। मूल रूपमा अरू नै कारण छ, त्यो कारणहरू पनि हामीले चाहिँ खोज्नुपर्छ, खोजी गर्नुपर्दछ। म बरु आह्वान गर्न चाहन्छु यस प्रकारका सबै शक्ति सङ्गठनहरूले एकैसाथ चारैतिरबाट आफ्ना आन्दोलन आफ्ना जनदबावका कार्यक्रमहरू अगाडि बढाऊ, चारैतिरबाट राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा उठोस् र एउटा बिन्दुमा पुगेपछि कार्यगत एकता र अरू कुराहरू पनि हुन सक्छ र त्यो गर्न सकिन्छ र यो विषयमा कुन प्रकारले गर्ने भन्ने विषयमा पनि बैठकमा छलफल गर्नुहोस् कुरा होस्। तर म अपिल गर्छु समान विचारधाराका भन्ने तर एकअर्काको खुट्टा तान्ने, एकै अर्काको आलोचना गर्नमै आफ्नो शक्ति लगाउने यो काम अविलम्ब बन्द हुनुपर्छ, यो काम अविलम्ब रोकिनुपर्छ, अनि मात्रै अरू कुरामा हामी अगाडि बढ्न सक्छौँ। समान विचारका हामीलाई एक ठाउँमा आउन कसैले रोक्न पनि सक्दैन,
र गणतन्त्र धर्मनिरपेक्षता संघीयताका पक्षधरहरूलाई एक ठाउँमा जानको लागि पनि कसैले रोक्न सक्दैन। एउटा बिन्दु आउँछ, त्यसपछि हामीले सिर्जना गर्ने जनदबाबले अहिलेका गणतन्त्र धर्मनिरपेक्षता संघीयताका पक्षधरहरूलाई हामीसँग मुठभेडमा आउने होइन, सम्झौतामा आउन बाध्य गर्नेछ। उनीहरूले लिएको गलत मार्गचित्र जसका कारण देश आज एउटा दुर्गतिको यात्रामा हिँडिराखेको छ, त्यसलाई रोक्नको लागि, बाटो करेक्सन गर्नको लागि अथवा त्यो गलत बाटो सच्याउनको लागि, मार्ग सच्याउनको लागि उनीहरू सम्झौतामा आउनै पर्नेछ, आउँछन्। यही दृढ विश्वासका साथ हामीले जनदबाबको कार्यक्रमहरू अगाडि बढाउनु पर्छ र म फेरि पनि सबैलाई भन्न चाहन्छु, अब राप्रपाको प्राथमिकता सत्ता होइन, सडक हुनेछ र त्यसका लागि हामी सबैले ठोस संकल्प र योजना यो बैठकको माध्यमबाट दिनुपर्नेछ।